प्रतिनिधि सभाको कार्यकाल भोलि रातिदेखि अन्त्य गर्ने सरकारको तयारी, मन्त्री परिषदको आज बस्ने बैठकले निर्णय गर्ने। राजनीतिक दलका स्थानीय संगठनबाट प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि केन्द्रमा झण्डै 20,000 को सिफारिश, आकांक्षीद्वारा शीर्ष नेतालाई थप दबाव। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा समेत नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ, संविधान अनुसार निर्णय हुने राष्ट्रपतिका सल्लाहकारको भनाई। संवैधानिक व्यवस्था विपरीत अघि बढ़न खोजेको संविधानविदहरूको टिप्पणी। चीनका राष्ट्रपति सी र रूसी समकक्षी पुटिन बीच उज्बेकिस्तानमा साइडलाइन वार्ता, युक्रेनमा चीनको सन्तुलित व्यवहारको पुटिनद्वारा प्रशंसा। र राष्ट्रिय फुटबल टोलीले बंगलादेश विरूद्ध आफ्नो मैदानमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै महिला टोलीले साफ च्याम्पियनशीपको सेमिफाइनलमा भारतसँग आज प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सरकारले प्रतिनिधि सभाको कार्यकाल भोलि मध्यरातीदेखि अन्त्य गर्ने तयारी गरेको छ। संसदको कार्यकाल कहिले अन्त्य गर्ने भन्ने अनिश्चित भइरहेका बेला मन्त्री परिषदको आज बिहान बस्ने बैठकले संघीय संसदको 11औं अधिवेशन अन्त्यको सिफारिश गर्न लागेको एक मन्त्रीले बताएका छन्। ती मन्त्रीले भने सरकारले संसदको कार्यकाल लम्ब्याउन लागेको गलत सन्देश गएकाले समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनबाटै राष्ट्रपति समक्ष संसद अधिवेशन अन्त्यको सिफारिश गर्न लागि हो। मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समानुपातिक तर्फको कार्यक्रम आइतबारदेखि शुरू हुँदैछ। आइतबार र सोमबार राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाउनु पर्ने कार्यक्रम तय गरिएको छ। आयोगले बन्द सूची बुझाउने अघिल्लो दिन नै संसदको कार्यकाल सकिने जानकारी गराइसकेको थियो। सरकारले भने राष्ट्रपतिले नागरिकता विधेयक पारित नगरेसम्म प्रतिनिधि सभा कायम राख्ने प्रयत्न गरेको थियो। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्न नसक्ने जनाउ दिएपछि सरकारले अधिवेशन अन्त्यको सिफारिश गर्न लागेको हो। सरकारका एक मन्त्रीले भने सरकारले प्रस्ताव नगरेसम्म बैठक अन्त्य गर्ने अधिकार संसद सचिवालयलाई हुँदैन। यो समस्या हल गर्न सरकारले संसद अधिवेशन अन्त्यको प्रस्ताव राष्ट्रपतिलाई गर्नेछ। प्रतिनिधि सभाको बैठक शुक्रबारै अन्त्य गर्ने वा शनिबार पनि बस्ने मन्त्री परिषदको निर्णयमा भर पर्ने संसद सचिवालय स्रोतले जनाएको छ। सचिवालयले संसदमा भएका कामका खेसरा समेत तयार गरिसकेको छ। प्रतिनिधि सभाको कार्यकाल भोलि सकिने भएपछि 27 विधेयक निष्क्रिय हुने भएका छन्। आगामी संघ र प्रदेश निर्वाचनका लागि जिल्ला र प्रदेशबाट सिफारिश गरिएका नामबाट उम्मेद्वार छनौट गर्न राजनीतिक दलहरूलाई सकस पूर्ण बनेको छ। जिल्ला र प्रदेश स्तरका समितिले विवादबाट जोगिन आकांक्षी सबैको नाम पठाइदिएपछि उम्मेद्वार छान्ने पूरै जिम्मा केन्द्रको थाप्लोमा परेको हो। आकांक्षीहरूले लबिङ गरेर शीर्ष नेताहरूलाई थप दबाव सृजना गरेका छन्। कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, जसपा र लोकसभामा प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका लागि मातहत समितिबाट केन्द्रमा हिजोसम्ममा करिब 20,500 को नाम सिफारिश भएको छ। सबैभन्दा बढ़ी कंग्रेसमा 7,500 को नाम सिफारिश भएको छ। एमालेमा 3,000, माओवादी केन्द्रमा 4,900, जसपामा 2,500, एकीकृत समाजवादीमा 1,815 र लोकतान्त्रिक समाजवादी पार्टीमा 700 जनाको सिफारिश पाएको छ। जबकि दलहरूले प्रतिनिधि सभाको प्रत्यक्षमा 165, समानुपातिकमा 110 र प्रदेश सभाको प्रत्यक्षमा 330 र समानुपातिकमा 220 गरी अधिकतम 825 जनालाई मात्रै उम्मेद्वार बनाउन सक्छन्। समानुपातिक प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची असोज 2 र 3 मा बुझाउने निर्वाचन आयोगको कार्यतालिका छ। राजनीतिक दलहरू समानुपातिक उम्मेद्वारको सूची बनाउने गृहकार्यमा जुटिरहेका बेला देशभरबाट आकांक्षी नेता दल बल सहित राजधानी ओहिरिएका छन्। कांग्रेसका एक पदाधिकारीले भने देशभरबाट आएका नेता तथा कार्यकर्ताको काम नै प्रमुख नेताहरूको निवास परिक्रमा गर्ने र प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका लागि दबाव दिने भएको छ। प्रत्यक्षको सीट बाँडफाँडमा मात्रै समस्या होला भन्ने ठानेका थियौं, तर समानुपातिकमै जटिल हुने देखिएको छ। समानुपातिकका लागि जिल्ला र प्रदेश तहका समितिबाट व्यापारी, ठेकेदार, उद्योगी तथा व्यवसायी समेत सिफारिशमा परेका छन्। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्ति विवरण मगाउने भएको छ। समितिले हिजो न्याय परिषदबाट जबराको सम्पत्ति विवरण माग गर्ने निर्णय गरेको सभापति रामबहादुर विष्टले जानकारी दिनुभयो। अबेर मात्र सो निर्णय भएकाले आज कार्यालय समयमा न्याय परिषदलाई पत्र पठाएर आजबाटै सम्पत्ति विवरण झिकाउने सचिव
समिति सचिव लक्ष्मीप्रसाद गौतमले बताउनुभयो समितिले जबराले गरेका विवादास्पद फैसला र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जबराका परिवारमाथि अहिलेसम्मको छानबिनबाट प्राप्त गरेका विवरण पनि मगाउने निर्णय गरेको छ। साथै आज बिहान 9 बजे समितिको बैठक बस्ने र जबरालाई पूरक प्रश्न सोध्नका लागि बोलाउने निर्णय पनि समितिले गरेको छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 मा सकिँदैछ। आज बिहान बस्ने मन्त्री परिषद बैठकले प्रतिनिधि सभाको यो अधिवेशन असोज 1 गते मध्यराती 12 बजेबाट अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने तयारी रहेको एकजना मन्त्रीले बताएका छन्, जस अनुसार अब प्रतिनिधि सभाको महाभियोग सिफारिश समिति समक्ष 2 दिन मात्र बाँकी छ। यी 2 दिनमा जबरालाई पूरक प्रश्न सोध्ने, उनले गरेका फैसला र सम्पत्ति विवरण लगायतका कागजात अध्ययन गर्ने र प्रतिवेदन लेखेर सभालाई बुझाउने काम समितिले सक्ला त? समिति सभापति विष्ट जसरी पनि प्रतिवेदन पेश गर्ने बताउनुहुन्छ। समितिलाई प्राप्त जिम्मेवारी त पूरा गर्नै पर्छ। उहाँले भन्नुभयो सकेसम्म सर्वसम्मति नभए बहुमतबाट भए पनि प्रतिवेदन बुझाउनेछौं। समिति सचिव गौतमले पनि प्रतिवेदन लेखनको गृह कार्य भइरहेको र प्रतिनिधि सभाको यही कार्यकालभित्रै प्रतिवेदन बुझाउने बताउनुभयो। एमाले सांसदहरू भने सभामुखले महाभियोग प्रस्ताव नै समितिमा ढिलो गरी पठाएकाले अहिलेको अवस्था आएको बताउँछन्। अघिल्लो महिनाको आयातमा बढ़ी भुक्तानी गर्नु पर्दा साउनमा मुलुकको विदेशी मुद्रा संचिति घटेको छ। अघिल्लो साउनको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स करिब 20% बढ़ेको र आयात करिब 29% कमी आउँदा पनि आयातमा बढ़ी भुक्तानी गर्नु परेपछि विदेशी मुद्रा संचितिमा ह्रास आएको हो। राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार विदेशी मुद्रा संचिति 18 अर्ब रुपियाँले घटेको छ। गत भदौमा मात्र सरकारले विदेशी मुद्रा संचितिमा सुधार भएको भन्दै त्यसअघि रोक्न गरिएका चुरोट तथा सुर्तीजन्य वस्तु, तास, खेलौना, कुरकुरे, कुरमुरे, लेज, रंगीन टीभी, हीरा लगायत 6 प्रकारका वस्तुमा आयात खुलाएको थियो। तर असारको तुलनामा साउनमा कुल विदेशी विनिमय संचिति 18 अर्ब रुपियाँले घटेको छ। प्रतिवेदनका अनुसार गत साउनमा कुल विदेशी मुद्रा संचिति 11 खर्ब 97 अर्ब 85 करोड़ रुपियाँ छ। गत असारको तुलनामा यो 1.5% कमी हो। गत असारमा यस्तो संचिति 12 खर्ब 15 अर्ब 80 करोड़ रुपियाँ थियो। गत साउनमा रेमिट्यान्स मार्फत 92 अर्ब 21 करोड़ रुपियाँ मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो करिब 20.3% बढ़ी हो। गत आर्थिक वर्षको साउनमा 76 अर्ब 62 करोड़ रुपियाँ बराबरको रेमिट्यान्स नेपाल भित्रिएको थियो। मुलुकको शोधनान्तर स्थिति भने गत साउनमा 22 अर्ब 23 करोड़ रुपियाँले घाटामा देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 38 अर्ब 75 करोड़ रुपियाँले घाटामा थियो। राष्ट्र बैंकका अनुसार गत साउनमा वार्षिक उपभोक्ता मूल्य वृद्धि भने औसत 8.26% पुगेको छ। साउनको मूल्य वृद्धि राष्ट्र बैंकले चालू आर्थिक वर्षमा तय गरेको लक्ष्य भन्दा बढ़ी हो। राष्ट्र बैंकले चालू आर्थिक वर्षका लागि औसत 7% भित्र मूल्य वृद्धि कायम राख्ने लक्ष्य राखेको थियो। चीनको स्वशासित क्षेत्र तिब्बतमा गरिएको लकडाउनका कारण बन्द रसुवागढ़ी र तातोपानी नाका खुलेका छन्। तातोपानीमा रोकिएका कन्टेनर र केरुङमा रोकिएका कन्टेनर हिजोदेखि नेपाल भित्रन थालेका हुन्। तिब्बत क्षेत्रमा कोरोना संक्रमण बढ़ेपछि चीनले गत साउन 22 देखि रसुवागढ़ी नाकाबाट हुने निर्यातमा रोक लगाएको थियो। नाका ठप्प हुँदा दशैं र तिहारका लागि आयात गरिएका करोड़ौं मूल्यका सामान केरुङमै रोकिएका थिए। बिहिबार बिहान चाइना नेपाल बोर्डर न्यू मोडालिटी र अन्तर्राष्ट्रिय स्वास्थ्य मापदण्ड पालना भए नभएको सम्बन्धमा चीनिया पक्षले रसुवागढ़ी नाकाको अवलोकन गरेको थियो। त्यसपछि 7 वटा कन्टेनर नेपाल भित्रिएको रसुवा भन्सार कार्यालयका प्रमुख रामप्रसाद मैनालीले बताउनुभयो। उहाँका अनुसार ती कन्टेनर चीनिया पक्षले नेपाली भूभागसम्मै ल्याइदिएका हुन्। ती कन्टेनरमा रेडिमेड सामान छन्। रसुवाका प्रमुख जिल्लाधिकारी नवराज जैसीले केरुङमा रोकिएका कन्टेनर आउन शुरू गरेको र चीनिया पक्षले 24 घण्टा सामान पठाउन तयार रहेको जानकारी दिएको बताउनुभयो। नाका बन्द हुँदा दशैं तिहार र जाडोयामलाई लक्षित गरी आयात गरिएको सामान केरुङमै रोकिएको व्यापारी धर्म पौडेलले बताएका छन्। उनले भने केरुङमा 50 वटा चीनिया कन्टेनरमा नेपाल ल्याउने सामान लोड गरेर राखिएको छ। ती कन्टेनरमा दशैं तिहार र जाडोमा लगाउने सामान छन्। सामान लोड गरिएका 250 वटा नेपाली कन्टेनर सिगात्से, केरुङ, न्यालम, लासामै थन्किएको उनले बताएका छन्।
प्रतिनिधि र प्रदेशसभा निर्वाचन सुरक्षार्थ माग गरिएको म्यादी प्रहरीमा पहिलो दिन 22,880 जनाले आवेदन दिएका छन्। आवेदन दिने अन्तिम मिति असोज 6 सम्म तोकिएको छ। 18 वर्ष पूरा भई 54 वर्ष ननागेकाले दरखास्त दिन सक्नेछन्। छनौट हुनेलाई असोज 30 गतेदेखि कार्तिक 8 गतेसम्म तालिम गराएर कार्तिक 9 गतेबाट परिचालन गरिने गृह मन्त्रालयको तयारी छ। म्यादीले 40 दिनको तलब भत्ता, खाजा खर्च लगायत एकमुष्टा 50,160 रूपियाँ प्राप्त गर्नेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको दुवै सदनबाट दोस्रो पटक पारित भएर गएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा पुनः अड्किएको छ। अघिल्लो पटक 15 बुँदे सुझावसहित फिर्ता भएको सो विधेयक संघीय संसदको दुवै सदनले पारित गरेसँगै गत भदौ 21 गते प्रमाणीकरणका लागि पुनः राष्ट्रपति कार्यालयमा गएको थियो। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा राष्ट्रपति विद्यादेवी भण्डारीबाट विधेयक पारित हुने वा नहुने टुंगो लागेको छैन। राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्था अनुसार नै विधेयक प्रमाणीकरणमा निर्णय गर्ने राष्ट्रपतिका सल्लाहकारले बताएका छन्। कतिपय संविधानविदले भने विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपतिले संवैधानिक व्यवस्था विपरीत अघि बढ्न खोजेको टिप्पणी गरेका छन्। नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुने संकेत नदेखिएपछि सत्तारूढ़ दल झस्किएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पोखरामा गत शुक्रबार आयोजित कार्यक्रममा विधेयक प्रमाणीकरण नगरे राजीनामा दिन वा अदालतको सामना गर्न चेतावनी दिए। विधेयकलाई लिएर सत्तारूढ़ दल र प्रमुख प्रतिपक्षी बीच अहिले जुवारी जारी छ। झण्डै 5 लाख नागरिकको भविष्यसँग जोडिएको नागरिकता जस्तो संवेदनशील विधेयक राजनीतिक दाउपेचको भुमरीमा पर्नु युक्तिसंगत हुन सक्दैन। नागरिकता सम्बन्धी अहिलेकै व्यवस्था समेटिएर तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा मौन समर्थन जनाएकी राष्ट्रपति भण्डारीले अहिले संविधानको अन्य धारामा खेल्दै प्रमाणीकरण रोक्ने प्रयास गरेको संकेत देखिएको छ। संविधानको धारा 113 मा उल्लेखित व्यवस्थाबारे सोधिएको प्रश्नमा राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादव भन्छन्, एउटै धारालाई किन अरू धारा पनि पढ्नुस् न, त्यो अनुसार मिल्या छ कि छैन। अरू धारा भने धारा 10 को 2 अनुसार मिल्या छ कि छैन, धारा चाहिँ 16 को अनुसार मिल्या छ कि छैन, धारा 38 को अनुसार मिल्या छ कि छैन, संसदीय समितिको चाहिँ छलफल अनुसार मिल्या छ कि छैन। यो त के हो भने तथाकथित के अरे 5 दलका शीर्ष नेताले सरकारी निवासमा निर्णय गर्ने अनि चाहिँ पठाउनु। राष्ट्रपति महोदयले त संसदमा पठाउनु भएको छ नि, 5 दललाई त पठाएको होइन, बालुवाटारमा त पठाएको होइन। तर संसदबाट दोस्रो पटक जस्ता तस्तै अनुमोदन भएन र होइन त छलफल भयो त। राजनीतिक सल्लाहकार यादवका अनुसार राष्ट्रपति भण्डारीले संविधानको अन्य धारामा टेकेर नागरिकता विधेयकमा अझै पनि चासो प्रकट गरेको बुझिन्छ। संविधानको धारा 10 को उपधारा 2 मा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था हुने उल्लेख छ। यस्तै धारा 38 मा प्रत्येक महिलालाई लैंगिक भेदभाव बिना समान वंशीय हक हुने व्यवस्था छ। पछिल्लो विधेयकमा भने सो घोषणाका आधारमा आमाका नाममा नागरिकता दिने व्यवस्था गरिएको छ। सो विषय धारा 38 सँग बाजिएको भन्दै राष्ट्रपति भण्डारीको 15 बुँदे सुझावमै समावेश गरिएको थियो। शीतल निवासको पछिल्लो कदमबाट झस्किएका सत्तारूढ़ दलले राष्ट्रपतिले राजनीतिक भूमिका खोजेको आरोप लगाएका छन्। माओवादी केन्द्रका नेता खेमलाल देवकोटाले नागरिकको मौलिक अधिकार रक्षाको बहानामा राष्ट्रपति आफ्नै संवैधानिक दायित्वबाट विमुख हुन नमिल्ने जिकिर गरे। यो विधेयक चाहिँ मौलिक हक कार्यान्वयन गर्ने विधेयक होइन, नागरिकता सम्बन्धी विधेयक हो। त्यसकारण त्यसो हो भने त संविधानका थुप्रै धाराहरू आकर्षित हुन सक्छन्, थुप्रै कुराहरू यो विधेयकले पूरा गरेको नहुन सक्छ। त्यसकारण यसरी चाहिँ विषयान्तर गरेर जाने कुराले राष्ट्रपति कार्यालयको ओज पनि घटाउँछ, राष्ट्रपति कार्यालयको मर्यादा पनि घटाउँछ, राष्ट्रपति कार्यालयको चाहिँ कर्तव्यबाट अलिअलि विमुख हुन खोजेको चाहिँ संकेत देखाउँछ। त्यतातिर केन्द्रित हुने कुरा भनेको झन् नकारात्मक विषयको हो। विधेयकलाई लिएर राष्ट्रपति पनि निरन्तर छलफलमा छिन्। राष्ट्र प्रमुखको हैसियतले नागरिकता विधेयकमा राष्ट्रपतिको चासो हुनु स्वाभाविक भए पनि विधेयक अब अड्काएर राख्न नमिल्ने संविधानविदहरूको तर्क छ। संघीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित विधेयकलाई प्रमाणीकरण गर्नुपर्ने प्रक्रिया अन्तिम हो भनेर राष्ट्रपतिले पनि स्वीकार गर्नुपर्ने संविधानविद विपिन अधिकारीले बताए। कतिपय विषयहरूमा राष्ट्रपतिको दृष्टिकोणहरू संसद वा सरकारको दृष्टिकोण भन्दा फरक हुन सक्दछ, तर संविधानले जतिसम्म राष्ट्रपतिलाई आफ्ना दृष्टिकोणहरू राख्ने अधिकार दिएको छ त्यतिसम्म राष्ट्रपतिले राख्न
सक्नुहुन्छ। प्रमाणीकरणको विषयमा जुन पठाइएको विधेयक छ त्यो विधेयकलाई पहिलोपल्ट पुनर्विचारका लागि पठाउने अधिकार संविधानले संवैधानिक राष्ट्रपति नै भए पनि दिएको छ। तर त्यसको प्रयोग भइसकेपछि अब पुनः त्यो धाराको प्रयोग हुन सक्दैन एकातिर भने, अर्कोतिर राष्ट्रपतिको दृष्टिकोणको सम्बोधन भए पनि नभए पनि राष्ट्रपतिलाई अर्को विकल्प दिएको छैन। राष्ट्रपतिले विधेयक दोस्रो पटक प्रमाणीकरण गर्नुपर्ने 15 दिनको समय आगामी असोज 5 मा सकिँदैछ। यस बीचमा विधेयक सहजै पारित हुनेमा सत्तारूढ दल ढुक्क छैन। राष्ट्रपतिको विषयलाई सम्बोधन गर्न मध्यमार्गी विकल्प खोज्ने विषयमा छलफल भएको भनिए पनि यसले मूर्त रूप पाउन सकेको छैन। प्रतिनिधि सभामा विभिन्न बहानामा 5 वर्षसम्ममा अल्झिएको नागरिकता विधेयकका कतिपय प्रावधानमा राष्ट्रियताको सवाल जोड तोडले उठेपछि मध्यमार्गी विकल्पको बहस शुरू भएको हो। यद्यपि राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नभएको राष्ट्रिय सभा सदस्य एवं कांग्रेस नेता राधेश्याम अधिकारीको तर्क छ। 15 दिनको म्यादभित्र राष्ट्रपतिले चाहिँ पक्कै पनि प्रमाणीकरण गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। किनभनेदेखि संविधानले चाहिँ जो मान्छेलाई नागरिक बनाइसकेका छ त्यो नागरिकता नपाएको कारणले ती अनागरिक भएर बसेका छन् र ती मान्छेहरू भनेको फेरि चाहिँ 1-2 सयको संख्यामा होइन, एकैजनालाई मर्का परे पनि ठुलो मर्का पर्छ। तर यसमा चाहिँ के लाखौं मान्छेहरू त्यसमा त्यसरी बसिराखेको हुनाले त्यो तुरुन्तै नै त्यो कुरामा चाहिँ प्रमाणीकरण हुन्छ भन्नेमा म विश्वास छु। नागरिकता विहीन झण्डै 5 लाख नागरिकको भविष्यसँग जोडिएको विधेयक राष्ट्रिय चासोको विषय बन्नु जायज हो, तर यसमा कुनै निर्णयमा नपुग्नु चाहिँ दुर्भाग्य। अझ दलहरूले नागरिकतालाई राजनीतिक विषय बनाएर पानी धमिलो बनाई चुनावी बल्छीमा माछा मार्न खोज्नु र त्यसमा संविधानकै रक्षकको भूमिकामाथि प्रश्न उठ्नु सुखद होइन। आफ्नै देशका नागरिकले अनागरिक भइराख्नु पर्ने तर अरूले जसकेलाबाट नागरिकता लिने प्रपञ्चको अन्त्यका लागि पनि विधेयकबारे ठोस निर्णय गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। भारतीय सेनाको अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिकको भर्ती सम्बन्धी निर्णय चुनाव अघि नहुने परराष्ट्र मन्त्रालयले दोहोर्याएको छ। हिजो नियमित पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अहिले सो विषय थाँती राखिएको बताउनुभयो। भारतीय सेनाध्यक्ष मनोज पाण्डेले नेपालले निर्णय नगरी नेपालीलाई छुट्याएको अग्निपथ भर्ती तत्काललाई फिर्ता हुने अभिव्यक्ति दिएपछि परराष्ट्रले यसबारे प्रस्ट्याएको हो। भारतीय सेनाध्यक्ष पाण्डेको अभिव्यक्तिबारे पत्रकारले जिज्ञासा राख्दा प्रवक्ता लम्सालले नेपाल सरकारको निर्णय भनेको नै नवनिर्वाचित सरकारले नै गर्ने भन्ने रहेको बताउनुभयो। भारतीय सेनाध्यक्ष पाण्डेले एउटा कार्यक्रममा नेपालले निर्णय नगरे नेपालीलाई छुट्याएको कोटा अन्यलाई दिने बताउनु भएको थियो। टाइम्स अफ इण्डियाले सेनाध्यक्ष पाण्डेको भनाई उद्धृत गर्दै लेखेको छ, मलाई लाग्छ नेपालले मंसिर 4 मा हुने आम निर्वाचन अघि कुनै निर्णय गर्ने छैन। यो निर्णय लिने नलिने कुरा उहाँहरूकै हो। नेपाल सरकारले यसअघि नै सैनिक भर्तीका विषयमा राजनीतिक दलहरूबीच छलफल गरेर मात्र आफ्नो राय दिने जानकारी भारतीय पक्षलाई दिइसकेको छ। भारतीय पक्षलाई केही समय पर्खिन भनिए पनि अहिलेको सरकारले यस विषयमा निर्णय नदिने परराष्ट्र स्रोतले जनाएको छ। निर्वाचन आयोगले लालपूर्जा वितरण कार्य तत्काल रोक्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएको छ। आसन्न आम निर्वाचनमा स्वच्छता र निष्पक्षताका लागि भन्दै आयोगले निर्वाचन सम्पन्न नभएसम्म आफू र आफ्नो मातहतबाट हुने कार्य बन्द गर्न भूमि आयोगलाई हिजो निर्देशन दिएको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले निकालेको विज्ञप्तिमा आसन्न निर्वाचनमा स्वच्छता निष्पक्षता कायम राख्न निर्वाचन सम्पन्न नभएसम्मका लागि आफू र आफ्नो मातहतबाट हुने र भइरहेका जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नाप जाँच गर्ने र जग्गाको निस्सा तथा लालपूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्य तत्काल स्थगन गर्न भनिएको छ। यस्तै नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई वैदेशिक भ्रमण नगराउन पनि आयोगले सचेत गराएको छ। यस्तै सरकारलाई प्राप्त हुने अनुदान तथा सहयोग रकम तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कोषबाट कटौती हुने सबै प्रकारका वैदेशिक भ्रमण नगराउन पनि आयोगले विज्ञप्ति मार्फत निर्देशन दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। हरित, उत्थानशील र समावेशी विकास, ग्रीन रेलिगेशन एण्ड इन्क्लुसिभ डेभलपमेन्ट अर्थात ग्रिड अवधारणा लागू गर्न नेपालले विभिन्न 7 क्षेत्रमा नीतिगत सुधार गर्न आवश्यक रहेको विश्व बैंकले जनाएको छ। विश्व बैंक समूहले
हिजो राष्ट्रिय जलवायु तथा विकास प्रतिवेदन CCDR सार्वजनिक गर्दै नेपालले आफ्नो विकासको मार्गलाई जलवायु परिवर्तन अनुकूलित बनाउन विभिन्न क्षेत्रगत सुधार गर्नुपर्ने सुझाएको हो। प्रतिवेदन अनुसार विभिन्न प्याकेजमा नीतिगत सुधार गर्न सुझाइएको छ, जसमा पहिलो प्याकेज अन्तर्गत जल, कृषि तथा वन क्षेत्रको व्यवस्थापनमा एकीकृत अवधारणा अवलम्बन गरिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। यस अन्तर्गत मल तथा बिउ बिजन लगायत कृषिमा हुने सार्वजनिक खर्चको समायोजन र पुनः प्रयोगमा नेपालले ध्यान दिनुपर्नेछ। एकीकृत जलस्रोत व्यवस्थापनका लागि कानूनी एवं संस्थागत आधार तयार पार्न पनि विश्व बैंकले सुझाएको छ। गत वैशाखमै निर्माण सम्पन्न भइसक्नु पर्ने रसुवाको सुक्खा बन्दरगाहको भौतिक प्रगति अहिलेसम्म 35% सीमित भएको छ। सुक्खा बन्दरगाह गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा 30 महिनामा सक्ने लक्ष्यसहित 2076 मक्सिर 4 मा शिलान्यास भएको थियो। हालसम्म भोटेकुची नदी किनारमा रिटेनिङ वाल लगाउने र माटो तास्ने काम मात्रै भएको छ। बन्दरगाहको बाँकी काम ठप्प छ। निर्माण स्थलमा कामदार र ठेकेदार कोही पनि देखिएका छैनन्। कुनै जानकारी नै नदी काम छाडेर चिनिया कम्पनीका प्रतिनिधि र कामदार चीन फर्किएको इन्टरमोडल यातायात विकास समितिले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रूसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ बीच उज्बेकिस्तानमा भेटवार्ता भएको छ। दुई राष्ट्र प्रमुख बीच रूस युक्रेन युद्ध अन्त्य एवं आपसी सम्बन्ध विस्तारका विषयमा छलफल भएको हो। उज्बेकिस्तानको समरकन्दमा आयोजित सांघाई कोअपरेशन अर्गनाइजेशन सम्मेलनमा पुटिन र सी बीच साइडलाइन वार्ता भएको हो। युक्रेन आक्रमणपछि पश्चिमा मुलुकसँग रूसको सम्बन्ध एवं ताइवानमा चीनको पछिल्लो सैनिक गतिविधि लगायतका विषयमा छलफल भएको अल जजिराले जनाएको छ। युक्रेन युद्धमा चीनको सन्तुलित व्यवहारको राष्ट्रपति पुटिनले प्रशंसा समेत गर्नुभएको थियो। यस्तै चिनिया राष्ट्रपति सीले चीन प्रमुख शक्तिहरूको जिम्मेवारी प्रदर्शन गर्न र विश्वमा स्थायित्व र सकारात्मक ऊर्जा जगाउन अग्रणी भूमिका खेल्न रसियासँग काम गर्न इच्छुक रहेको बताउनु भएको थियो। समरकन्दमा सीसँग पुटिनको भेटलाई विश्लेषकहरूले दुई नेताहरूबीच बढ्दो सम्बन्धको रूपमा व्याख्या गरेका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंग। साफ महिला च्याम्पियनशीप 2022 को फाइनल प्रवेश गर्ने होडमा नेपालले आज परम्परागत प्रतिद्वन्दी भारत विरूद्ध प्रतिस्पर्धा गर्दैछ। अर्को सेमी फाइनलमा बंगलादेश र भूटान शुक्रबार नै भिड्नेछन्। साफका 5 संस्करणमा च्याम्पियन भएको भारतलाई समूह चरणमा बंगलादेशले 3-0 ले हराएको थियो। त्यसले भारतको अपराजित यात्रा 25 खेलमा टुंगाइदियो। त्यसैले आयोजक नेपालले सेमी फाइनलमा भारतलाई प्रतिद्वन्दी पाएको हो। समूह ए मा 3 खेल जितेर बंगलादेश पहिलो र 2 खेल जितेको भारत दोस्रोमा रहेका थिए। समूह बी मा नेपाल पहिलो र भूटान दोस्रोमा रहे। साफमा नेपाल 4 पल्टको उपविजेता हो। सन् 2016 को संस्करणको सेमी फाइनलमा नेपाललाई भारतले 3-1 गोल अन्तरले पराजित गरेको थियो। नेपाली राष्ट्रिय फुटबल टीमले आफ्नै मैदानमा बंगलादेश विरूद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। सो खेल असोज 11 मा दशरथ रंगशालामा फ्लड लाइटमा खेलाइने एन्फाले जनाएको छ। जुनमा नेपाली टोली एशियन कप छनौट कुवेतमा खेलेपछि पहिलोपल्ट अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्रन लागेको हो। कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईको प्रशिक्षणमा नेपाली टोली रहेको छ। नेपाल बंगलादेश बीचको मैत्रीपूर्ण खेलका लागि उपाध्यक्ष विराटजङ शाहीलाई संयोजकको जिम्मेवारी दिइएको एन्फाले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदलिरहेकै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। केही बिरगी 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:50 मा भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। हवस्, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौं। नमस्कार।